पल्लवीले पल्ल त बुहारीको गृह प्रवेश सँगै गर्छ पल्लवीको बुहारीहरू बुहारी, बुहारी, बुहारी अन्नु बहिरी माइली बुहारी सोनिया अन्धी र सबैभन्दा सानो बुहारी कनिका लाठी हुन्छ उनीहरू जनाको विवाह आफ्नै तिनजना भाइहरूसँग भएको हुन्छ अजित विवेक र कुशल विवाह गरेर जब तिनजना सँगै आउँछ उनीहरूको सासु पल्लवीले उनीहरूको गृह प्रवेश बडो धुमधामले गर्छ र भन्छ अरे मेरो अन्धी लाटी बहिरी बुहारीहरू हो तिमीहरूको खुट्टा अगाडि यो कलश राखिएको छ अब आफ्नो दाहिने खुट्टा अगाडि बढाएर गृह प्रवेश सुरु गर सबैभन्दा ठुलो बुहारी अनु बहिरी हुन्छ र उसले केही पनि सुन्दैन उसको सासूले भनेको कुरा उसले सुन्दैन र चुपचाप उभिरहन्छ अरे ठुलो बुहारी आऊ न किन चुपचाप उभिरहेको हो मैले त बिर्सिरहेको थिएँ यसले त सुन्दै सक्दैन तब उसको पति अजितले कलशमा खुट्टा राख्नु भनी इशारा गर्छ उसले कलशलाई छोएर भित्र पस्छ त्यसपछि माइली बुहारी सोनियाको पालो आउँछ तर ऊ अन्धी भएको कारणले उसले खुट्टामा भएको कलशलाई खोजिरहन्छ जसको कारणले उसले आफ्नो खुट्टालाई यताउति हल्लाइरहेको हुन्छ यो देखेर सबै छिमेकीहरू हाँस्न लाग्छ उसको खिल्ली उडाएको देखेर कनिकालाई रिस उठ्छ तर ऊ बिचारी लाटी भएको कारणले उसले केही भन्न सकेन यसै कारण उसले सोनियालाई मद्दत गरेर उसको खुट्टा कलशतर्फ लान्छ जसको कारण सोनियाले कलश छोएर घरभित्र प्रवेश गर्छ त्यसपछि कनिकाले पनि गृह प्रवेश गरेर घरभित्र आउँछ तब पल्लवीको छिमेकी शान्ताले भन्छ हँ पल्लवी तेरो बुहारीहरूलाई त ते गृह प्रवेश गर्नुमा पनि अरूको मद्दत चाहिन्छ चा। कसरी घर सम्हाल्छ होला शान्ता हामीले कसैको कमीको यसरी खिल्ली उडाउनु हुँदैन ओहो हेर त यसलाई त अहिलेदेखि नै आफ्नो बुहारीहरूको बारेमा सुनेर कस्तो नराम्रो लागेको यदि तल यस्तै नराम्रो लाग्छ भने किन अपाइस लाचार केटीहरूलाई बुहारी बनाएर ल्याइस तब सोनियाको पति विवेकले भन्छ आन्टी घरलाई स्वर्ग बनाउनको लागि संस्कारी बरियरको खाँचो छ र यिनीहरूको यो व्यवहारको अगाडि यो यिनीहरूको कमिया एकदमै सानो छ तिमीले ठिकै भन्यो किन यिनीहरूको बेकारको कुरामा आफ्नो समय बर्बाद गरेको अब तिनैजना बुहारीहरूलाई भित्र लिएर जाऊ त्यसपछि सबैजना आआफ्नो कोठामा जान्छ धेरै घमण्ड छ होइन आफ्नो अपाइच बुहारीहरूमा मैले पनि यिनीहरूको बिचमा फुट ल्याएन भने मेरो नाम पनि शान्त होइन यति भनेर शान्ता त्यहाँबाट जान्छ यसरी केही दिनहरू बित्छ पल्लवी आफ्नो तिनैजना बुहारीहरूसँग धेरै खुसी थियो हुनु पनि किन नहोस् आखिर तिनैजना बुहारीहरूले घरको जिम्मेवारी सम्हालिरहेको थियो अब त उसको जिन्दगी यसो आराममा थियो तिनैजनाले एक दुस्राको सहयोगमा सबै कामहरू गर्दथ्यो एक दिन शान्ता पल्लवीलाई भेट्नु उसको घर आउँछ अरे पल्लवी बहिनी कस्तो हुनुहुन्छ आउनुहोस् आउनुहोस् शान्त बहिनी भगवान्को दयाले सबै ठिक छ अनि तेरो बुहारीहरू कस्तो छ उनीहरू ठिकै छ उनीहरू आउनु साथ घरको सबै जिम्मेवारीहरू लिएको छ उनीहरूले त मलाई कुनै काम गर्नै दिँदैन ठिकै छ यदि तिमीलाई नराम्रो लाग्दैन भने एउटा कुरा सोधौँ भन तिम्रो त बुहारीहरू त अपायित छ उनीहरूलाई अलिकति भए पनि समस्या त हुन्छ नि उनीहरूले कसरी ठिकसँगले काम गर्छ तिमीले त बस झुटा तारिफ गरेर उनीहरूको कमीमा पर्दा हाल्ने काम गर्छौ होइन त्यस्तो होइन उनीहरूलाई देख्दा त लाग्दैन दे कि उनीहरूको शरीरमा केही कमी छ उनीहरूले सबै आफ्नो काम राम्रोसँगले गर्छ अच्छा त्यसो भए पक्कै पनि तिनीहरूले तिम्रो घर गर कब्जा गर्न चाहन्छ यसरी चा। नै राम्रो बनेर मलाई त लाग्छ जसरी यिनीहरूले छोटो समयमा तिमीबाट सबै जिम्मेवारीहरू लियो यस्तो नहोस् कि तिम्रो छोराहरूलाई र तिम्रो घरलाई पनि कब्जा नगरोस् किन चाहिँ मेरो बुहारीहरूले यस्तो गर्छ र सबै कुरा तिनीहरूकै त हो अँ हुनु त हो नि त्यसै पनि तिमी मरेपछि मात्र त यो सबै सम्पत्ति पाउने हो तर यो जो आजकलको बुहारीहरू हुन्छ नि यिनीहरूलाई त छोटो समयमै सबै कुरा चाहिन्छ तर त्यस्तो त नहोस् कि एक दिन तिमीलाई आफ्नो बाटोबाट हटाउने योजना बनायो भने तिनीहरू त त्यसै पनि अपाइ छो उनीहरूमाथि त कसैले शङ्खा पनि गर्दैन हेर तँ त एक्लै छस् तिनीहरू तिनजना शान्तिको कुरा पल्लवीको दिमागमा बस्छ र उसले तिनजना बुहारीहरूमा फुट ल्याउने कुरा सोच्छ उसले तिनैजना बुहारीहरूलाई बोलाउँछ र भन्छ धेरै दिनदेखि म याद गर्दैछु कि तिमीहरूले ठिकसँगले काम गरेको छैनौ कोही बुहारीले धेरै काम गर्छ भने कसैले कम्ती यदि यस्तै भइरह्यो भने सबै जिम्मेवारी एकजनामाथि आउँछ र फेरि तिमीहरू तिनजनामा लडाई झगडा हुन्छ र मलाई मेरो घरमा कुनै लडाई झगडा चाहिँदैन कि मैले सोचेको छु कि तिमीहरू तिनैजनाले सबै अलग अलग काम का गर र कसैले पनि एकअर्कालाई सहायता गर्दैन यसै कारण तिमीहरू सबैजनाले आ आफ्नो कामबाट सोच्नुहोस् आमा यदि तपाईँले हामीलाई अरू काम गर्न लगाउनु भयो भने हामी घर छोडेर जान्छौँ होइन म किन भन्नु अँ तिनैजनाले मेरो कुरा ध्यानसँगले सुन यदि कसैलाई केही सोध्नु छ भने म कहाँ आउनु एकअर्कालाई केही पनि नसोध्नु पल्लवीको मुखबाट यो सबै कुराहरू सुनेर शान्ता धेरै खुसी हुन्छ आखिरमा यही उद्देश्यमा त ऊ यो घरमा आएको थियो यसपछि तिनैजना बुहारीहरूले आफ्नो काम बाँड्छ बहिरी बुहारी लुगा र भाँडा माझ्ने जिम्मा अन्धीलाई खाना बनाउने जिम्मा र घरको कान्छी बुहारीले घरको सरसफाइको जिम्मा लिन्छ त्यसपछि तिनैजना बुहारीहरू आफ्नो काममा लाग्छ अन्धी बुहारी सोनियाले सबैलाई आधा पाकेको आधा काँचो खाना खुवाउँछ र बेलुकी सबैको लागि चिया बनाएर लिएर आउँछ जसै पिउँछ पल्लवीले मुखबाट थुक्दै भन्छ हे भगवान् चिनीको चिया त पिएको थिएँ आज त नुनको चिया पनि पिउनु पर्यो हेर्नुहोस् आमा मैले त डब्बाहरू मिलाएको थिइनँ सरसफाइको काम त कनिकाको हो यसै कारण मलाई थाहा थिएन कि कुन चाहिँ डब्बा कहाँ राखिएको छ भनेर रा। जुन चाहिँ हातमा आयो त्यही हालिदिए अरे अन्धी पहिला सामानलाई चाखेर त हेर मेरो सबै मुखको स्वादै बिग्रियो हुन्छ आमा अबदेखि ध्यानमा राख्छु कनिका आफ्नो काममा असफल हुन थालेको थियो अर्कोतिर कनिका घरको गर सरसफाइ गर्छ उसले सिँढीमा पोचा लगाएको हुन्छ तब त्यहाँ पल्लवी आइपुग्छ र उसको खुट्टा चिप्लेर ऊ सिँढीबाट लड्छ मरे नि मरे अरे कनिका तँ छेउमा भएर पनि भन्न सकिनस् कि तैँले यहाँ पोचा लगाएको छस् भनेर बोल्नु पनि त कसरी बोलोस् लाटी जो छ कर्निकाले पल्लवीलाई उठाएर बेडमा राख्छ उता सबैभन्दा ठुलो बहिरी बुहारी अनु जसको जिम्मा लुगा धुने र भाँडा माझ्ने थियो उसले यति ठुलो आवाजमा भाँडा माझ्छ कि पल्लवीले आराम पनि गर्न सक्दैन जसै ऊ निदाउन खोज्थ्यो भाँडाको आवाजले बिउजिहाल्थ्यो केही दिनदेखिको पल्लवीको अवस्था ठिक थिएन न त उसले राम्रोसँगले खानापिना खान पाएको थियो न त सुत्नु नै पाएको थियो उसको सुख शान्ति सबै हराइसकेको थियो सोचेको थिएँ बुहारीहरूमा फुट ल्याएर रा, उनीहरूमाथि राज गर्छु तर यहाँ त मेरो नै अवस्था खराब भइसक्यो हे भगवान यिनीहरूलाई केही भन्न पनि सक्दिनँ यदि यिनीहरूलाई केही भन्यो भने यिनीहरूले घर पनि छोडेर जान सक्छ पल्लवीले यो सबै कुराहरू सोच्दै गर्दा उसको ठुलो छोरा अजित त्यहाँ आइपुग्छ र उसलाई भन्छ के भयो आमा तपाईँ किन यसरी उदास भएर बस्नु भएको के भन्नु छोरा कसैको भनाइमा आएर मैले आफ्नै घरमा फुट हालेँ र यसको सजाय मैले अहिले भोग्नु परिरहेको छ के भयो आमा सुरुदेखि भन्नुहोस् त्यसपछि उसले अजितलाई सबै कुरा भन्छ कि कसरी शान्तको कुरामा आएर सबै बुहारीहरूलाई अलग गरे तब त्यहाँ उसको तिनजना बुहारीहरू आइपुग्छ आफ्नो सासुको कुरा सुनेर सोनियाले भन्छ आमा हामी तिनजनालाई त कसैले पनि अलग गर्न सक्दैन भगवानले हामीलाई एकअर्काको कमी पुरा गर्नको लागि नै भेटाएको हो जब हामी तिनजना एकसाथ हुन्छौँ सबै काम राम्रो हुन्छ तर जसै हामी अलग भयौँ हाम्रो सबै कामहरू बिग्रन थाल्यो हामी तिनजना मिलेर नै सबै कामहरू गर्न सक्छौ सोनियाले एकदम ठिक भन्यो र हामीले यसरी अरूको कुरा सुनेर आफ्नो घरमा फुट हाल्नु हुँदैन मबाट गल्ती भयो कि मैले आफ्नै घरलाई तोड्न खोजे अब मैले यो कुरा बुझेँ कि एकतामा नै बल छ त्यसपछि उनीहरूले यो सबै कुराहरू बिर्सेर उनीहरू राजी खुसी बसे रोशनीको विवाह दीपकसँग छ महिना अगाडि भएको थियो जसरी धेरै केटीहरू आफ्नो सपना बोकेर ससुराली आउँछ त्यसरी रोशनी पनि आएको थियो भुहारी कतिवटा रोटी सेक्दैछौ हेर तिनवटा ससुराको लागि तिनवटा सुनिलको लागि मलाई धेरै भोक छैन दुइटा सेक्दै बाँकी तँ हेर त्यसै पनि त तँ दुईवटा रोटी नै त खान्छस् अरे अँ बिहानको दुईवटा रोटी पनि उब्रेको छ तँ र म एउटा एउटा खानुपर्छ आठवटा रोटी काफी छ कस्तो घरमा आएछु जहिले हेऱ्यो रोटी मात्र गनी बस्छ मेरो त दिमाग खराब गरिसक्यो आमा तपाईँको छोरी छ महिनामा यति बेसी कमजोर भइसक्यो सासू जहिले हेऱ्यो रोटी मात्र गनी बस्छ जहिले दिमाग खराब गर्छ छोरी केही छैन सासू आमाको कुरालाई मनमा मन नलिए तँ केवल राम्रो बुहारी हुने कर्तव्य निभा बाँकी सबैको आफ्नो बोल्ने बानी हुन्छ हामी कसैलाई परिवर्तन गर्न सक्दैन आफैलाई परिवर्तन गर त चुप लागेर बस जे भन्छ भनिरहन दे रश्नी आफ्नो काममा लागिरहन्छ अर्को दिन रश्नी यो के गरेको भर्खरै त तैँले दिपकको लागि चिया बनाएको होइन यो फेरि किन चिया बनाएको फ्राई प्यानमा उब्रेको चिया छ त त्यो पिउँदा पनि त हुन्छ आमा चिया एकछिन राख्यो भने त्यसको स्वाद नै बदलिन्छ र मलाई ताजा चिया पिउने बानी छ त्यसो भए यो चिया मलाई दे यति महँगो दुध पत्ती चिनीवाला चिया हो आमा यो दुई घुट मात्र त छ यो किन पिउनुहुन्छ म ताजा बनाउँदैछु त्यही पिउनुहोस् होइन मलाई त्यही दुई घुट दे मलाई काफी छ साँच्ची नै यस्तो कन्जोस सासु त मैले कहिले देखेको छुइनँ तिमीले केही भन्यो रोस्नी नि होइन आमा म त गीत गुनगुनाउँदै थिए साल सासुजी आमा भन्दा प्यारो हाम्रो एक मिनट आमा आमा आए के भयो चिया बसाएर किन बाथरुम गएको रश्ने जसै बाथरुममा जान्छ उसलाई उल्टी हुन सुरु गर्छ र केही क्षणपछि ऊ बाथरुमबाट बाहिर आउँछ के भयो सबै चिया सुकिसक्यो यत्रो टाइम किन लगाएको थाहा छैन आमा हिजोदेखि सन्चो छुइनँ आज उल्टी भयो अरे पेट खराब भएको होला गर निम्बु खा तर कसरी पेट खराब हुन्छ आमा तर मैले त केही खाएकै छुइनँ रश्ने कोठामा आएर आफ्ना आमालाई फोन गर्छ आमा म के गर्नु अहिले डक्टरकोमा जानु कि नजानु एक दिन अझै पर्खिन नि नभए एउटा काम गर दिपकलाई एउटा प्रेग्नेन्सी टेस्ट गर्ने किट मगा सक्छ तेरो दिन भयो होला हुन्छ आमा म भोलिसम्म पर्खिन्छु रोशनीलाई शरीरमा कमजोरी महसुस हुन थाल्छ तब रोशनी यत्रो खाना किन बनाएको जब खानु नै थिएन भने यिनीहरूले त लन्च लिएर गएको छ जब खानु नै थिएन भने भाडामा किन पस्केर राखेको आमा मेरो जिउ ठिक छैन म केही समयपछि खान्छु अब राति केही नबनाउनु यही काफी छ कमला आफ्नो कोठामा जान्छ राति रश्नी यो कुकरमा के बनाउने तयारी गरेको भात सब्जी राखेको छ त त्यो त तताएर खाँदा हुन्छ त आमा म अलिक सन्चो छुइनँ त्यसैले मुङ दालको खिचडी बनाउँदै थिएँ राति मलाई छोला खानु ठिक होइन यो ठिक छ दुईपल्ट के उल्टी आएको कमजोरी भइहाल्यो चार मुठी मात्र बनाउनु आफ्नो लागि हामी तिनजना त बिहानकै खाना खान्छौँ यति महँगो छ बिचरा रश्नी बिरामी भइरहेको बेला त्यही माथि सासूको कन्जुसी भोलिपल्ट रश्नीलाई फेरि उल्टी हुन्छ र उसले दिपकलाई भन्छ उसले प्रेग्नेन्सी टेस्ट किट टे लिएर आउँछ रोश्नीले टेस्ट गर्छ दीपक म आमा बन्नेवाला छु यो त खुसीको कुरा हो म धेरै छु अरे त आमा बन्नेवाला छस् ठिक छ अब बचत गर्न सुरु गर अब दुईदेखि तिन हुन लागेको छौ खर्च बढ्छ आमा म दिपकसँग डक्टरकोमा गएर आउँछु अरे उसलाई किन दुख दिन्छस् उसलाई काममा जान दे मसँग हिँड दिपक काममा जान्छ रश्नी कमलासँग डक्टर बोल्न जान्छ मैले रश्नीको चेकअप गरेको छु सबै ठिक छ खालि आफ्नो खानापिनाको ध्यान राख्नु र रा चिन्ता फिक्री नगर्नु यो केही ताकतको दबाईहरू र टनिक लिनुहोस् कति फिस भयो डक्टर हजुर पन्ध्र सौ रुपियाँ के पन्ध्र सौ रुपियाँ यो साह्रै महँगो भएन र दबाई पनि अलगै किन्नु पर्ने आमा पैसा दिनुहोस् न घरमा गएर कुरा गरौँ अब यत्रो पैसा यहाँ खर्च भयो दबाईमा पनि बाह्र सय रुपियाँ लाग्यो अब अटोको अस्सी रुपियाँ म दिँदिनँ हिँडेर जाऊ गर्भवतीको लागि हिँडेर रा जानु राम्रो हो कहाँ पसेँ म यो कन्जुससँग कमला र रोश्नी घर आइपुग्छ अब रोश्नी गर्भवती भएको कारणले उसले आफैलाई धेरै ध्यान राख्नुपर्छ तर ऊ कमलाको कन्जुस आदतबाट कसरी पछि छुट्ने एक दिन रोश्नी ओ रोश्नी कहाँ छस् बाहिर छुआमा आँप बेच्नेवाला आएको छ आँप किन्दैछु अ भाइ कसरी किलो हो यही आमा दुई किलोको सत्तर रुपियाँ हो तपाईँ साठी रुपियाँ दिनुहोस् बोनीको टाइम छ अरे किन ठग्नु खोजेको हामी केटीहरू देखेर भाउ बढाइहालेको यो आप त साह्रै राम्रो पनि छैन तर आमा मलाई आप पुरा खानु मन लागिरहेको छ अच्छा त आप खान्छस् लौ भाइ यो पाँच रुपियाँ र एउटा आप देऊ ए आमा कति कन्जुसी खालि एउटा मात्र आप त के पुरा ठेला नै किन्नु एउटा आँप फ्रीमै दिन्छ दे कुरा गर्छ जा यहाँबाट रश्नी स्ने रिसाएर आफ्नो घरभित्र पस्छ र कोठामा जान्छ र सबै कुरा आफ्नो आमालाई भन्छ आमा तपाईँ नै भन्नुहोस् यति साह्रो कन्जुसी त्यो पनि आँपको लागि मलाई कति आँप खानु मन थियो केही छैन दिपकलाई भन् उसले बेलुकी लिएर आउँछ त्यही बेलुकी ससुराले उसको लागि केही सामानहरू लिएर आउँछ कमला यो देशी घि काजु बदाम र केही अरू सामानहरू लिएर आएको छु यो बुहारीलाई दिनु उसको नौ महिना चलिरहेको छ उसलाई केही दिइरहनु अरे तपाईँ पनि यति बेसी देशी घिउ र ड्राई फ्रुट्स किन ल्याउनु भएको थोरै लिएर आएको भए हुन्थ्यो यति बेसी खर्च किन गरेको ल्याउनुहोस् म किचनमा राखिदिन्छु कम्बाले सबै घिउ र ड्राई फ्रुट्सहरू लुकाएर राख्छ अरे यत्रो महँगो बदाम काजु कहाँ दिन्छु म यसो सबै खान्छ यो घिउ पनि अलिकति निकालेर राख्छु एक हप्ता त चलिहाल्छ अरू लुकाइदिन्छु रश्नीलाई केही थाहा नै थिएन आमासँग धेरै फोनमा कुरा गर्न पाउँदैन थियो र एक दिन आमा थाहा छैन मेरो हात खुट्टा पुरा सुनिँदै जाँदैछ म डक्टर देखाएर आऊ अरे यो सानो सानो कुराको लागि डक्टर देखाउनु पर्दैन यो सुन्नेकोमा डराउनु पर्दैन यो गर्भावस्थामा मामुली कुरा हो कमलाले मनाइ गरेको कारणले गर्दा रश्नी हस्पिटल पनि जाँदैन एक साज। आमा? बाबा? अरे रोश्नीछ्यानमा सुताएर अलिकति पानी छर्किदेऊ हो आइहाल्छ दिपकले कोसिस गर्छ तर रश्नीलाई होस आउँदैन ऊ रिएर हस्पिटल गर्छ यो के बनाउनु भयो रश्नीको हालत तपाईँलाई थाहा छ रश्नीको बिपी कति बढेको छ उसको अपोइन्टमेन्ट पनि पन्ध्र दिन पहिलाको थियो त्यो पनि मिस गरियो तपाईँहरूको लापरवाहीको कारणले गर्दा रश्नेको ज्यान पनि जानु सक्थ्यो थाहा थिएन कि उसलाई डक्टरकोमा लानुपर्छ कमलालाई डर भयो कि ऊबाट ठुलो गल्ती भएको थियो कमला अब त गर यति साह्रो कन्जुसी तिमीले आफ्नै बुहारीमाथि यस्तो व्यवहार गर्छौ भनेर मैले सोचेको थिइनँ उसले तिमीलाई आमा भन्छ उसले आफ्नो घर छोडेर हाम्रो घरलाई अप्नाएको छ यदि नानी र आमालाई केही भइहाल्यो भने त्यस्तो नहोस् कि तिमी सारा जिन्दगी पस्ताउनु पर्नेछ आमा यदि हामी तपाईँसँग बस्दा तपाईँलाई समस्या छ भने बस एकपल्ट रश्नी ठिक होस् र मेरो नानी सही सलामत होस् र हामी कहीँ टाढो गएर बस्नेछौँ होइन होइन दिपक मलाई माफ गरिदियो छोरा मेरो आँखामा कन्जुसीको पट्टी लागेको थियो मैले गलतलाई सही सम्झी पठाएँ मलाई माफ गरिदियो दीपकको पापा म यस्तो सास हो जसले आफ्नै बुहारीलाई मृत्युको मुखमा पुर्याएँ भगवान मलाई क्षमा गरिदिनुहोस् कमला रुदै गर्दा डाक्टर त्यहाँ आइपुग्छ छोरा भएकोमा बधाई छ तपाईँहरूलाई आमा नानी दुवै सुरक्षित छन् सबैजना धेरै खुसी हुन्छ घर आएपछि दीपकले रोशनीलाई अरू कतै गएर बस्ने सल्लाह गर्छ तर रोशनीले मनाइ गर्छ दीपक आमालाई छोडेर म कहीँ जाँदिन उहाँ मेरो आमा हो म उहाँलाई छोडेर कहीँ पनि जाँदिन कमलाले यो सबै सुन्छ रोशनी बुहारी मलाई माफ गरिदेऊ मैले तसँग धेरै गलत व्यवहार गरे तर पनि आज तैले मेरो वास्तव गरिस् होइन माफी नमाग्नुहोस् आमा आशीर्वाद दिनुहोस् त्यस दिन कमला का व्यवहार सब प्रति बदलिश जिस देखे परिवार सब खुशी बेस्ट बॉडीज हेलो थैंक्स फॉर वाचिंग दिस वीडियो अगर आपको ये वीडियो पसंद आया है तो प्लीज लाइक सब्सक्राइब कमेंट्स करें इस वीडियो पर और हाँ, शेयर करना भी ना भूलें और भी मजेदार वीडियो देखने के लिए नीचे दिए गए बेल आइकॉन को दबाएं। देखते, देखते रहिए बेस्ट बॉडीज। <laughs> <laughs>